Brought to you by Marlin Bank Limited, the power to lead. Bank of Asia, Nepal Limited. नमस्कार, कार्यक्रममा यहाँलाई स्वागत छ। गत आर्थिक वर्षमा मुलुकको वार्षिक मूल्य वृद्धि दर 8.3% रहेको छ। तर मौद्रिक नीति मार्फत केन्द्रीय ब्याङ्कले गत आर्थिक वर्षमा मूल्य वृद्धि दर 7% मा सीमित गर्ने लक्ष्य राखेको थियो। उता दोस्रो त्रैमासिकमा अमेरिकाको अर्थतन्त्र प्रक्षेपित भन्दा सन्तोषजनक रहेको एक तथ्याङ्कले देखाएको छ। यता पश्चिम स्थित जलविद्युत आयोजना निर्माणका लागि चिनिया कम्पनी थ्री ग्रजेस र नेपाल लगानी बोर्डले संशोधित सहमति पत्रमा हस्ताक्षर गरेका छन्। आजको कार्यक्रममा हामी गैर आवासीय नेपाली सङ्घको क्षेत्रीय सम्मेलन, नेपालको जडीबुटी निकासीको प्रचुर सम्भावना, ग्रामीण एवं विपन्न जनतामा लघु वित्तीय पहुँच लगायत साताका अन्य आर्थिक गतिविधिहरू। पकेट मनी न त हराउने डर न त सधैँ ड्याडी मम्मीसँग मागिरहनु पर्ने झन्झट। सुरक्षा र 24 घण्टा सुविधा साँच्चै सजिलो भएको छ। नेपालमै पहिलो पटक जी-बेस EMV कम्प्लाइन्ट कार्ड। यो भ्याइ नभ्याइमा ब्याङ्कमा लाइन बसिरहनु पनि परेन, पैसा छिक्न एटी पनि जानु पर्यो। त्यसैले हिमालयन ब्याङ्क डेबिट एन्ड क्रेडिट कार्ड, सिक्योर एन्ड रिलायबल। Marlin Bank Limited, the power to lead. तपाईको पसिना पनि सफलता, तपाईको धैर्य पनि सौगात, तपाईको अभ्यास पनि पूर्णता, तपाई जो भए पनि, तपाईको सपना जे भए पनि हाम्रो सरकार तपाईसँग। नेपाल इन्भेस्टमेन्ट ब्याङ्क, ट्रुली अ नेपाली ब्याङ्क। सुरुवात हो यो सञ्चयको, समृद्धिको आधार हो, सुनौलो भविष्यको, खुशीको, नयाँ जिन्दगीको माध्यम हो यो देशको विकासको, प्रगतिको। Civil Bank, one bank, 28 million aspirations, thinking forward, moving forward. H&B Development Bank Limited, commitment for real banking. भूगोल तथा जलवायुको विविधताले सम्पन्न हाम्रो मुलुकसँग जडीबुटी निकासीको प्रचुर सम्भावना रहेको छ। यता जडीबुटी, गैर काष्ठ वन पैदावार तथा सुगन्धित तेलको अन्तर्राष्ट्रिय बजारमा नेपाल प्रतिस्पर्धी देखिन्छ। औषधिजन्य जडीबुटी तथा सुगन्धित तेलको निकासी व्यापारमा प्रतिस्पर्धी चीन, जर्मनी, भारत, अमेरिका लगायतका देशहरूसँगै नेपाल 25औं स्थानमा रहेको छ। प्रस्तुत छ एक रिपोर्ट। भूगोल तथा जलवायुको विविधताले सम्पन्न नेपालसँग जडीबुटी निकासीको प्रचुर सम्भावना छ। जडीबुटी, गैरकाष्ठ वन पैदावार तथा सुगन्धित तेलको अन्तर्राष्ट्रिय व्यापारमा नेपाल प्रतिस्पर्धी देखिन्छ। औषधिजन्य जडीबुटी तथा सुगन्धित तेलको निकासी व्यापारमा प्रतिस्पर्धी चीन, जर्मनी, भारत, अमेरिका लगायत देशहरूसँगै नेपाल 25औं स्थानमा छ। नेसनल हिसाबले पनि बहुत धेरै बहुमूल्य जडीबुटीहरू पनि छन् र त्यो बहुमूल्य जडीबुटीको चाहिँ टेक्नोलोजी हामीले चाहिँ डेभलप गर्न सक्यो भने, त्यसको चाहिँ नर्सरी टेक्निक, कल्टिभेसन टेक्निकहरू डेभलप गर्न सक्यो भने हामीले चाहिँ त्यसको कमर्सियल स्केलमा चाहिँ कल्टिभेसन गरेर चाहिँ प्रचुर मात्रामा चाहिँ त्यहाँबाट हामीले फाइदा मतलब लिन सक्छौँ। त्यसमा अर्को कुनै हिसाबले हो भने जस्तै यो कतिपय जडीबुटीहरू हजुरको हामीले चाहेर पनि अरू ठाउँमा ओपन स्पेसमा चाहिँ कल्टिभेसन गर्न सक्दैनौँ। तर यहाँनिर जस्तै एकदम हाई भ्यालु, लो भोल्युमवाला जो भएको जडीबुटीहरू छ त्यस्तोलाई चाहिँ कल्टिभेसनमा लान सक्यो भने त्यहाँबाट धेरै फाइदा लिन सकिन्छ जस्तो लाग्छ र त्यसले चाहिँ नेसनल इकोनोमीमा पनि एकदमै कन्ट्रिब्युट गर्छ। र त्यस्तो किसिमको प्रोग्रामहरू कल्टिभेसन गर्ने र यहीँनिर नेपालभित्रै प्रशोधन गरेर हामीले एक्सपोर्ट गर्न सक्यो भने त्यसले चाहिँ इम्प्लोइमेन्ट पनि जेनेरेट गर्छ र इन्कम पनि त्यसले चाहिँ अब जेनेरेट गर्छ। हिमाली, पहाडी र तराई क्षेत्रमा जलवायुको विविधतासँगै विभिन्न प्रजातिका सुगन्धित वनस्पति तथा जडीबुटी पाइन्छ। हिमाली क्षेत्रमा पाइने यार्चा गुम्बा नेपालबाट निकासी हुने सबैभन्दा महँगो जडीबुटी हो। यस्ता तुलनात्मक लाभका वस्तुको पहिचान गरी निकासी व्यापार बढाउन सके नेपालले प्रशस्त फाइदा लिन सक्छ।
भर्खरै मात्र केही सुगन्धित वनस्पतिहरूको खेती सुरु भए पनि जडीबुटी र गैरकाष्ठ वन पैदावार सङ्कलनका लागि वन जङ्गलमा निर्भरता अत्याधिक छ। 90% भन्दा बढी जडीबुटी तथा सुगन्धित वनस्पतिका स्रोत हाम्रा जङ्गलहरू नै हुन्। यस्ता प्राकृतिक स्रोतहरूको दोहन हुन नदिन जडीबुटी तथा वनस्पति सङ्कलन सम्बन्धी कानुनको आवश्यकतामा जोड दिइएको छ। 80 to 90% चाहिँ वाइल्ड कलेक्सन हुँदो रहेछ। कल्टिभेसन चाहिँ एकदम सीमित मात्रामा छ र त्यही वाइल्ड कल्टिभेसन भएको र वाइल्ड कल्टिभेसन त्यो वाइल्ड कलेक्सन भएको वाइल्ड कलेक्सन गर्दा चाहिँ त्यसलाई दिगो हिसाबले गर्नुपर्ने हुन्छ। त्यो नभए त्यो रिसोर्स चाहिँ समाप्त भएर जान्छ। त्यो चाहिँ अहिले वाइल्ड कलेक्सनलाई चाहिँ कसरी सस्टेनेबली हामी कलेक्ट गर्ने त्यो सम्बन्धी चाहिँ हार्भेस्टिङ गाइडलाइनहरू अझै पनि तयार नभइसकेको र त्यो गाइडलाइन कस्तो हुन्छ नि तपाईँको स्पेसिफिक हुन्छ बनाउनुपर्छ। जस्तै अथवा कुन पार्ट युज हुन्छ होइन ट्रेडमा, जस्तै कुनै जडीबुटीको चाहिँ जरा मात्रै युज हुन्छ, कसैको चाहिँ बोक्रा युज हुन्छ, कसैको पात युज होला भनेपछि पात चाहिँ कति मात्रामा सङ्कलन गर्दा चाहिँ त्यो रुखलाई हानि नोक्सानी पुर्याउँदैन र भोलि पर्सि पनि त्यहाँबाट हार्भेस्ट लिन सकिन्छ। अथवा जरा अथवा बोक्रा कति मात्रामा झिक्दा चाहिँ त्यो रुख चाहिँ सुक्दैन। त्यो किसिमको चाहिँ एउटा स्ट्यान्डर्ड गाइडलाइनहरू बनाउनु पर्ने आवश्यकता छ। सुगन्धित तेल विश्व बजारमा निर्यात गरिरहेका निजी क्षेत्रका केही व्यवसायीले लेमन ग्रास, कुरिलो, मेन्था, टिमुर जस्ता वनस्पतिहरूको व्यावसायिक खेती गरिरहेका छन्। सुगन्धित वनस्पति तथा जडीबुटी उत्पादनले ग्रामीण जनजीविकामा परिवर्तन ल्याउन सक्छ। तर खेती प्रविधि र जडीबुटी तथा वनस्पति पहिचानमा समस्याका कारण व्यावसायिक खेतीमा निजी क्षेत्र तथा किसान उत्साहित भने छैनन्। कल्टिभेसनमा जाँदाखेरि कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ अब राम्रो भेराइटीको बिउबिजन नपाइने होइन, अब जस्तो अर्ग्यानिक सर्टिफिकेसनमा त जानुपर्ने हुन्छ। अर्ग्यानिक प्रोसेसमा जानुको लागि जस्तो अर्ग्यानिक फर्टिलाइजरको कुरा हो होइन, त्यसपछि आएर चाहिँ अब इन्सेक्टिसाइड पेस्टिसाइडको उपलब्ध पनि त्यति नहुने। अनि कल्टिभेसन गरिसके पछाडि अब जस्तो हाम्रो चाहिँ अब किसानहरूलाई के को ज्ञान त्यति राम्रो चाहिँ ट्रेन छैन भन्दाखेरि कुन समयमा हार्भेस्टिङ गर्दाखेरि अथवा चाहिँ कति मात्रामा हार्भेस्टिङ गर्दाखेरि राम्रोसँग उत्पादन लिन सक्छ भन्ने त्यति चाहिँ अब उहाँहरूलाई त्यो ज्ञान चाहिँ पुगेको छैन क्या, त्यो समस्या हो। वाइल्ड हार्भेस्टमा चाहिँ कस्तो हुन्छ भने अब समूहको पदाधिकारीहरूलाई त ज्ञान छ होइन, दिगो तरिकाले त्यसको व्यवस्थापन गर्नुपर्छ, दिगो सङ्कलन गर्नुपर्छ भन्ने। तर कलेक्टर लेभलमा चाहिँ त्यो ट्रेनिङ अथवा त्यो ज्ञान नपुगेको हुनाले कहिलेकाहीँ समयभन्दा अगाडि नै उहाँहरूले सङ्कलन गर्ने, कहिले त सङ्कलन गर्नुपर्ने जति भागो त्योभन्दा बढी सङ्कलन गर्ने होइन, त्यस्तो खालको चाहिँ समस्याहरू छ। वनस्पति विभागले नेपालमा 700 प्रजातिका जडीबुटी पहिचान गरेको छ। तर वन सम्पदा तथा प्राकृतिक स्रोत व्यवस्थापनमा काम गरिरहेका विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले 1700 प्रकारका जडीबुटी पहिचान गरेका छन्। नेपालबाट निर्यात हुने सुगन्धित तेल, जडीबुटी तथा गैरकाष्ठ वन पैदावारको ठूलो हिस्सा छिमेकी भारतले ओगटेको छ। यसबाहेक हङकङ, सिङ्गापुर, जर्मनी, चीन, जापान, बङ्गलादेश, फ्रान्स लगायतका देशमा सुगन्धित तेल तथा जडीबुटी निर्यात हुन्छ। औषधि र सौन्दर्य सामग्री निर्माणका लागि यस्ता जडीबुटी र सुगन्धित वनस्पति निर्यात हुने गर्दछ। तर जडीबुटी तथा सुगन्धित वनस्पति निर्यातका लागि नयाँ बजारको खोजी, व्यावसायिक उत्पादन तथा वन पैदावारको दिगो सङ्कलन जस्ता क्षेत्रमा चुनौती यथावत छन्। मार्केट खोज्नुभन्दा अगाडि त आफूसँग उत्पादन हुनु पऱ्यो, प्रोडक्ट हुनु पऱ्यो। प्रोडक्ट भइसके पछाडि त्यसको चाहिँ टेस्ट हुनु पऱ्यो, एनालाइसिस हुनु पऱ्यो होइन। टेस्टको रिजल्ट आइसके पछाडि अनि मार्केटलाई मसँग यो चाहिँ प्रोडक्ट छ है भनेर एप्रोच गर्ने कुरा हुन्छ। अनि त्यो मार्केटले के गर्छ भने उसले पनि अब बजारमा चलिरहेको आइटम हो भने उसको रिक्वायरमेन्ट अनुसार उसले डिमान्ड गर्ने कुरा हुन्छ। केही नयाँ आइटम हो भने उसले पनि फेरि थप टेस्ट गरेर कुन प्रोडक्टको लागि उपयुक्त छ त्यो हेरेर अनि त्यसपछि मात्रै उसले चाहिँ डिमान्ड गर्छ। अनि यो मार्केट र सप्लाई साइड चाहिँ जहिले पनि हामी हाइड एन्ड सिक भन्छौँ होइन, त्यो भनेको चाहिँ लुकामारी जस्तो। हामीले प्रयास गरिरहेको हुन्छ मार्केटिङ गर्नको लागि, बजारमा गइरहेको हुँदैन। अनि ठ्याक्कै बजारको डिमान्ड एउटा हुन्छ, त्यो चाहिँ हाम्रो सप्लाई साइड कमजोर भइरहेको हुन्छ। नेपालबाट जडीबुटी तथा गैरकाष्ठ वन पैदावार कच्चा वस्तुका रूपमा निकासी हुने गरेका छन्। सुगन्धित वनस्पति भने प्रशोधन गरी सुगन्धित तेल निर्यात हुने गरेको छ। यस्ता वस्तुहरूको परीक्षण गरी प्रमाणपत्र जारी गर्ने विश्वव्यापी मान्यता प्राप्त प्रयोगशाला नहुँदा निकासी व्यापार प्रभावित हुने गरेको छ। प्राणी, वनस्पति तथा खाद्य स्वच्छता सम्बन्धी सेनिटरी एन्ड फाइटोसेनिटरी मापदण्ड खाद्य वस्तुमा जस्तै वनस्पति र जडीबुटीमा पनि लागू हुन्छ। व्यवसायी तथा विज्ञहरूले जडीबुटी तथा वन पैदावार कच्चा वस्तुको रूपमा भन्दा पनि प्रशोधन गरी निर्यात गर्दा अत्याधिक लाभ लिन सकिने बताएका छन्। हाम्रो कतिपय कल्टिभेसनको प्रोसेसिङको टेक्नोलोजीहरू डेभलप नभइसकेको अवस्था छ। त्यो भएर चाहिँ त्यो प्रोसेसिङ टेक्नोलोजी डेभलप नभइकन र त्यो स्थानीय स्तरमा फार्मरलाई चाहिँ हामीले त्यो टेक्नोलोजी एभाइलेबल नगराउन्जेलसम्म
हामीले चाहिँ अहिले फुड हाउसलाई पनि एक्सपोर्ट गर्ने र बिस्तारै चाहिँ प्रोसेसिङ टेक्नोलोजीमा चाहिँ फोकस गर्ने र प्रोसेसिङ टेक्नोलोजी भइसके पछाडि बिस्तारै बिस्तारै हामीले ट्रान्सफर गर्दै लैजाने र जब त्यो ट्रान्सफर भइसक्छ अनि मात्रै चाहिँ गभर्मेन्टले एउटा नीतिगत निर्णय लिएर फलानु जडीबुटीहरूलाई चाहिँ यसको प्रशोधन नगरिकन चाहिँ एक्सपोर्ट नगर्ने भन्ने भयो भने चाहिँ नेपालमै स्थानीय स्तरदेखि लिएर चाहिँ नेसनल लेभलको पनि एउटा उद्यमहरू सञ्चालन हुन सक्छ र त्यसले चाहिँ म्याक्सिमम जो फाइदा छ त्यो ग्रामीण जनताहरूमा चाहिँ त्यो अब फार्मरहरूमा त्यो फाइदा चाहिँ पुग्न सक्छ। त्यस्तै हाम्रा जडीबुटी र वन पैदावारको औपचारिक र अनौपचारिक निकासीको हिस्सा समान रहेको व्यवसायीहरू बताउँछन्। गत वर्ष मात्रै 30 करोड रुपियाँ बराबरको सुगन्धित तेल तथा 50 करोड रुपियाँ बराबरको जडीबुटी निर्यात भएको छ। अब हाम्रो चेकपोस्टहरू अथवा जिल्ला वन कार्यालयको एउटा इलाका वन कार्यालयहरू अथवा भन्सारहरू हाम्रो उत्तरमा चाहिँ धेरै सीमित देखिन्छ। म नेपालभरि उत्तरी क्षेत्रतिर घुम्दाखेरि अब मैले देखेको कुरा गर्नुहुन्छ भने कतिपय त्यहाँको जडीबुटीहरू तल आउँदैन होइन। वन लसुन भन्ने एउटा हाम्रो उच्च हिमाली भूभागमा हुने जडीबुटी छ। त्यो चाहिँ अब हाम्रो त्यहाँ त्यो भएको स्थानीय मान्छेलाई त्यो औषधिको रूपमा प्रयोग हुन्छ भन्ने कुनै जानकारी नै थिएन। आजभन्दा 7-8 वर्ष अगाडि तिब्बतबाट मान्छेहरू घोडा लिएर यो गोर्खाको नाका हुँदै मनाङ उनीहरू छिरे पहिला। त्यस पछाडि उनीहरूले नमुना नै देखाएर ल यो चाहिँ नेपालमा पाइन्छ, यो सुकेको हामी 900,000सम्ममा खरिद गर्छौँ, नसुकेको 300मा खरिद गर्छौँ भनेर उहाँहरूले देखाइसके पछाडि बिरुवा पनि चिनाइदिनु भयो, त्यो नमुना पनि दिइसके पछाडि अनि त्यहाँको मान्छेहरूले घोडा लिएर खाद्यान्न बोकेर लेकमा गएर सङ्कलन गरेर ती घरमै किन्न आउने। त्यो त 1 किलो अब पनि यहाँ तल चाहिँ अब आएको अवस्था छैन। लमजुङ, मनाङ, गोर्खा त्यो पुरै भेगबाट त्यो कसैसँग त्यो आधिकारिक रेकर्ड हुँदैन। जडीबुटी सुगन्धित तेल तथा गैरकाष्ठ वन पैदावारको निर्यात व्यापार अभिवृद्धि गर्न सरकारले संकलक तथा उत्पादक र व्यापारी बीच सञ्जाल स्थापना गरी बजार व्यवस्थापन गर्ने, जडीबुटी प्रशोधनका लागि पूर्वाधारहरूको विकास तथा वस्तु प्रमाणीकरणका लागि प्रयोगशाला स्थापनालाई प्राथमिकता दिएको छ। त्यस्तै वन जङ्गलबाट जडीबुटी वनस्पतिको व्यवस्थित सङ्कलन, व्यावसायिक खेती तथा प्रशोधनमा जोड दिइएको छ। मेरो लागि त सपनै थियो ब्याङ्कमा खाता हुनु भनेको। आज कति सजिलो छ। दुःखले आर्जन गरेको थोरै रकम जम्मा गर्न 0 ब्यालेन्समै खाता खोल्न सकिन्छ। माल एन्ड ब्याङ्कको माल सेभिङ्स अकाउन्ट अर्थात् 0 ब्यालेन्समा खाता। अनि खाता भयो भने बचत गर्ने बानी त बस्छ। हेलो माल एन्ड ब्याङ्क लिमिटेड, द पावर टु लिड। हामी चाहन्छौँ सम्पूर्ण नेपालीको ब्याङ्कमा खाता होस्। सन् 1994 देखि सुरु भएको हाम्रो यात्रा, यही यात्राको एक कथा, आफूले आर्जन गरेको एक रुपैयाँ सुम्पियो विश्वासिलो संस्थालाई। फेरिँदै गए सालहरू, फेरिँदै गयो जीवनशैली पनि। सुविधा सम्पन्न आफ्नै घर, आजको सफल उद्यमी। सफलताका कथाहरू अरू पनि छन्। अब कथा तपाईको। एनबी ब्याङ्क, हामी सबैको ब्याङ्क। एउटा विश्वसनीय नाम। 18 वर्षसम्म कुनै समस्या आएको छैन। उत्पादनको प्रत्येक तहमा सूक्ष्म परीक्षण, जसले दिएको छ लामो जीवन। यसैको परिणाम हो निकको माग विदेशमा पनि बढ्दैछ। निक ट्रान्सफर्म, जहाँ गुणस्तर चाहिन्छ त्यहाँ निक नै चाहिन्छ। गत आर्थिक वर्षमा मुलुकको शोधनान्त स्थिति 127 अर्ब 70 करोड रुपैयाँले बचतमा रहेको छ। यता सुनको मूल्य क्रमिक रूपमा वृद्धि हुँदै गएपछि गत साता सुन हालसम्मकै उच्च प्रति तोला 59,400 रुपैयाँको हाराहारीमा कारोबार भयो। यस्तै अन्तर्राष्ट्रिय हवाई कम्पनी मलेसियन एयरलाइन्सले नेपालमा उडान सुरु गरेको छ। अबको प्रस्तुति बिजनेस राउन्डअप। अस्ट्रेलियाको सिडनीमा आयोजित गैर आवासीय नेपाली सङ्घको 7औं क्षेत्रीय सम्मेलन मुलुकमा लगानीको वातावरणको सुनिश्चितता, खुल्ला विश्वविद्यालय निर्माण, पर्यटन प्रवर्धनमा जोड लगायतका घोषणापत्र जारी गर्दै सम्पन्न भएको छ। सङ्घको सम्मेलन भाद्र 14 देखि 16 गतेसम्म सञ्चालनमा रहेको थियो।
यस सम्मेलनमा अस्ट्रेलियन सरकारको अध्यागमन तथा नागरिकता मन्त्री लगायतका उच्च पदस्थ अधिकारीहरू, नेपालको शिक्षा मन्त्री, उद्योग मन्त्री, केन्द्रीय ब्याङ्कका गभर्नर, राष्ट्रपतिका सल्लाहकार, प्रधानमन्त्रीका सल्लाहकार, अस्ट्रेलियाका लागि नेपाली राजदूत, नेपाल उद्योग वाणिज्य महासंघका पदाधिकारीहरू, सञ्चारकर्मी तथा गैर आवासीय नेपाली संघका 18 वटा देशका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। मलेसियन एयरलाइन्सले शनिबारदेखि काठमाडौँ क्वालालम्पुर सिधा हवाई उडान सुरु गरेको छ। एयरलाइन्सले 960 जना यात्रु क्षमताको विमान हप्ताको 3 पटक उडान गर्ने जनाएको छ। नेपालबाट मलेसियामा वैदेशिक रोजगारीमा जानेको संख्या बढिरहेको अवस्थामा यस सेवाबाट लाभ मिल्ने एयरलाइन्सद्वारा आयोजित कार्यक्रममा बताइएको छ। साथै दुई देशको पर्यटन प्रवर्धन एवं विस्तारमा यस सेवाले थप मद्दत पुग्ने जनाइएको छ। पञ्चकन्या समूहले स्थापनाको 40औं वार्षिक उत्सव मनाएको छ। वार्षिक उत्सवको अवसर पारेर समूहले संस्थागत सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत विभिन्न सङ्घ संस्थाहरूलाई 5,50,000 रुपियाँ नगद सहयोग गर्ने भएको छ। समूहले स्टिल, पीवीसी पाइप, बिटुमिन लगायतका उद्योगहरू सञ्चालन गर्दै आएको छ। हालका दिनमा राजनीतिक अस्थिरता, श्रम विवाद, ऊर्जा सङ्कट जस्ता कारणले अहिले उद्योगहरू सञ्चालनमा कठिनाई बढ्दै गएको समूहका प्रबन्ध निर्देशक प्रदीप कुमार श्रेष्ठले वार्षिक उत्सव कार्यक्रममा बताउनु भएको छ। नेपाल स्याटेलाइटले ग्रामीण क्षेत्रमा सस्तो मूल्यमा सेवा विस्तार गर्ने जनाएको छ। मुलुकको ग्रामीण क्षेत्रमा हेलो नेपालको नामबाट दूरसञ्चारको सेवा दिँदै आएको नेपाल स्याटेलाइटको मुख्य शेयर खरिदकर्ता टेलिया सोनेराको नेपाल भ्रमणमा आएका एक उच्च अधिकारीले बताएका छन्। यस्तै टेलिया सोनेराको निजी क्षेत्रद्वारा सञ्चालित अर्को टेलिकम कम्पनी एन्सेलमा पनि लगानी रहेको छ। इन्डेक्स मनी एक्सपो 2012 शुक्रबारदेखि राजधानीको भिरकुटी मण्डपमा सञ्चालनमा आएको छ। अभियान र ज्याम्बो टेक्नोलोजिजको संयुक्त आयोजनामा सञ्चालित यस मेलामा आर्थिक एवं वित्तीय क्षेत्रको जानकारी दिइने आयोजकले बताएको छ। भाद्र 15 देखि 17 गतेसम्म सञ्चालनमा रहने यस मेलामा सरकारी नियामक निकाय, स्टक एक्सचेन्ज, कमोडिटी एक्सचेन्ज, विभिन्न बैंक तथा वित्तीय संस्थाहरू लगायतको उपस्थिति रहेको छ। 3 दिनसम्म चल्ने यस मेलामा करिब 3 लाख भन्दा बढीले अवलोकन गर्ने आयोजकले जनाएको छ। आशा दरिलो भरोसाको, लक्ष्य सफलता प्राप्तिको, आकांक्षा दिलको खुसीको, सामना हरेक चुनौतीको, अपेक्षा उज्जवल भविष्यको। बी ओके फर द फ्युचर। जीवनको हरेक मोडमा, हरेक पाइलामा बिओके छ तपाईँको साथमा। अब हामी हौ ब्याङ्क अफ द इयर 2011 नेपालको लागि। ब्याङ्क अफ काठमाडौँ, वी मेक योर लाइफ इजियर। तिमी यो लियो, मेरो लागि पछि ल्याउला नानु। उहाँ 2052 सालदेखि गुडविल फाइनान्समा कार्यरत हुनुहुन्छ। त्यसैले अरूलाई मद्दत गर्ने त बानी नै बसिसकेको छ। सफल सञ्चालनको 17 वर्ष पार गर्दै गुडविल फाइनान्स आफ्ना ग्राहक वर्गमा प्रस्तुत गर्दछ गोल्ड लोन र लकर सर्भिसेस। गुडविल फाइनान्स, फाइनान्सिङ फर सक्सेस सिन्स 1995। भरपर्दो र विश्वासिलो जीवन बिमाका लागि मुलुककै पहिलो नेपाल इन्स्योरेन्स कम्पनी लिमिटेड। लघु वित्त मार्फत मुलुकमा वित्तीय सेवाबाट टाढा रहेका व्यक्ति, समुदाय तथा क्षेत्रहरूमा वित्तीय सेवालाई विस्तार गर्नका लागि नेपाल राष्ट्र ब्याङ्कले दात्री निकाय संस्था युएनडीपी र युएनसीडीएफको वित्तीय तथा प्राविधिक सहयोगमा वित्तीय सेवा पहुँच अभिवृद्धि परियोजना EAFS प्रोजेक्ट सञ्चालनमा ल्याएको छ। हाल मुलुकमा 32 वटा वाणिज्य ब्याङ्क, 89 वटा विकास ब्याङ्क, 70 फाइनान्स कम्पनी एवं 24 लघु वित्त संस्था गरी विभिन्न संस्थाहरूले वित्तीय सेवा प्रदान गर्दै आएका छन्। यसमा प्रायजसो ब्याङ्क तथा वित्तीय संस्थाहरू शहर एवं सुविधा सम्पन्न क्षेत्रमा केन्द्रित रहेका छन्। तर कतिपयले आफ्नो सेवालाई ग्रामीण क्षेत्रमा पनि विस्तार नगरेको भने होइनन्।
अति कम आम्दानीको स्तर भएका जनता माझ पनि वित्तीय सेवालाई सहज रूपमा पुर्याउनु पर्छ भन्ने मान्यता अनुरूप नै नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई ग्रामीण भेगमा शाखा विस्तारका लागि निर्देशन जारी गरिसकेको छ। अहिलेसम्म धेरै चाहिँ वित्तीय प्रयासहरू भए ब्याङ्किङ सेक्टरबाट, गभर्नमेन्ट सेक्टरबाट धेरै प्रयत्नहरू हुँदाहुँदै पनि अझै पनि वित्तीय सेवाहरू चाहिँ सहर केन्द्रित छ। जहाँ चाहिँ घना बस्ती छ, जहाँ चाहिँ सहर छ अथवा सहरको नजिकै जहाँ सेवा सुविधाहरू सजिलो छ, सजिलै पहुँच हुन्छ, सजिलै जान सकिन्छ, सजिलै पुग्न सकिन्छ, अरू इन्फ्रास्ट्रक्चरहरू छ, ती ठाउँहरूमा चाहिँ वित्तीय पहुँच छ, वित्तीय सेवाको उपलब्धता छ। अहिलेसम्ममा ब्याङ्क वित्तीय संस्थाहरूको स्थापनाको बाढी नै आयो, तिनका शाखाहरू चाहिँ व्यापक रूपमा चाहिँ विस्तार भएको अवस्थाहरू पनि छ। त्यति हुँदाहुँदै पनि ग्रामीण क्षेत्रका जनताहरूले अझै पनि वित्तीय सेवा सही ढङ्गले सुलभ ढङ्गले पाउन सकिरहेका छैनन्। कतिपय ठाउँमा एउटा ब्याङ्कमा पुग्नको लागि चाहिँ नि 5-7 घण्टा हिँड्नुपर्ने, कतिपय ठाउँमा 1 दिनसम्म हिँड्नुपर्ने अवस्थाहरू अझै विद्यमान रहेका छन्। त्यो भएकोले गर्दाखेरि अब अहिले राष्ट्र ब्याङ्कको फोकस चाहिँ के हो भन्दाखेरि, गभर्मेन्टको फोकस चाहिँ के हो भने यो चाहिँ नि अनब्याङ्क एरियाहरू जो चाहिँ एकदम रिमोट एरियाहरू छ, त्यो रिमोट एरियाका जनताहरूलाई ब्याङ्किङ सेवा सुविधा कसरी दिने भन्ने राज्यको एउटा महत्त्वपूर्ण चिन्ताको विषय रहेको छ। परम्परागत कृषि प्रणाली, अशिक्षा र गरिबीको विशेषता बोकेको ग्रामीण भेगमा रहेका जनताहरूमा व्यावसायिक ब्याङ्किङ प्रणालीको पहुँच नितान्त कठिन कुरा हो। यद्यपि यो असम्भव चाहिँ छैन। अति कम आय भएका जनतामा वित्तीय सेवा पुर्याई आयमूलक सिप सिकाउने, सजिलो माध्यमबाट ऋण प्रवाह गर्ने र त्यसबाट नै बचतको बानी बसाउन आवश्यक भए बमोजिम लघुवित्त कार्यक्रम सञ्चालनमा आएको छ, जसले ग्रामीण तथा अति विपन्न वर्गका विशेष गरी महिला समुदायमा ससानो बचत गर्न प्रोत्साहन गर्ने तथा उनीहरूलाई आय र रोजगारीमूलक व्यवसाय सञ्चालन गर्न बिना धितो आवश्यक ऋणको व्यवस्था गर्ने गर्छ। यति मात्र होइन, लघुवित्त सेवा मार्फत रेमिट्यान्स र लघु बीमा जस्ता सेवा पनि प्रदान गरिन्छ। सबैका लागि वित्तीय पहुँच पुर्याउन नेपाल राष्ट्र बैंक अन्तर्गतको वित्तीय सेवा पहुँच अभिवृद्धि आयोजना EAFS प्रोजेक्टले लघुवित्त कार्यक्रम प्रवर्धनका लागि स्थानीय संस्थाहरूसँग प्राविधिक तथा रणनीतिक सहकार्य मार्फत वित्तीय पहुँचबाट वञ्चित समुदायमा यस्तो पहुँच अभिवृद्धिका लागि कार्य गर्दै आएको छ। यस आयोजना सन् 2008 देखि सन् 2012 सम्मको लागि संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम UNDP र संयुक्त राष्ट्र संघीय पुँजी विकास कोष UNCDF को वित्तीय तथा प्राविधिक सहयोगमा नेपाल राष्ट्र बैंक लघुवित्त प्रवर्धन तथा सुपरिवेक्षण विभागबाट सञ्चालन हुँदै आएको छ। यो प्रोजेक्टमा डिजाइन हुँदाखेरि चाहिँ यो UNDP र UNCDF ले यसको चाहिँ फन्डिङ सपोर्ट गरेको छ र त्यो सपोर्ट गरेको कार्यक्रमलाई चाहिँ इम्प्लिमेन्टेसन चाहिँ राष्ट्र ब्याङ्कबाट भइरहेको छ। यो माइक्रो फाइनेन्स गर्ने जुन चाहिँ हाम्रा धेरै चाहिँ यसका इन्स्टिट्युसनहरू छन्, संस्थाहरू छन्, ती संस्थाहरू हाम्रा पार्टनर भएर साझेदार संस्थाको रूपमा काम गरिरहेका छन्। अहिले हामी 17वटा संस्थाहरूसँग साझेदारी गरिरहेका छौँ। ती 17वटा संस्थाहरूले गाउँ गाउँमा रिमोट एरियामा उनीहरूको सेवा विस्तार गर्ने क्रममा ब्रान्चहरू नयाँ खडा गर्दै जान्छन्। त्यहाँ उनीहरू नयाँ क्लाइन्टहरू बनाउँदै जान्छन्। त्यो नयाँ क्लाइन्टहरू बनाउने क्रममा उनीहरूलाई बढी धेरै खर्च हुन्छ। गाउँमा विकट ठाउँमा जाँदाखेरि बढी धेरै खर्च हुन्छ, लागत बढी लाग्छ। त्यो कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ इजी छैन त्यो जान। त्यसकारण उनीहरूलाई अब प्रेसर दिएर जाऊ भन्दाखेरि चाहिँ त्यो सस्टेनेबल हुँदैन। हामी चाहिँ इन्करेज गरेर गइरहेका छौँ। इन्करेज गर्ने भनेको के हो भने उनीहरूले ब्रान्च खोले बापत उनीहरूलाई हामी सर्टेन यो प्रोजेक्टको तर्फबाट सब्सिडी दिन्छौँ, वित्तीय अनुदान दिन्छौँ, स्मार्ट सब्सिडी भन्छौँ हामी त्यसलाई। त्यो स्मार्ट सब्सिडीको कारणले गर्दाखेरि उनीहरू चाहिँ नि त्यसमा चाहिँ नि यो पैसा हामीले चाहिँ फ्रीमा पाउँछौँ, फ्री अफ कस्टमा पाउँछौँ। यो पैसालाई फेरि हामीले चाहिँ रिटर्न गर्नु पनि पर्दैन, पेब्याक गर्नु पर्दैन। भएको कारणले गर्दा उनीहरू ब्याङ्कमा ग्रामीण क्षेत्रमा सेवा विस्तार गर्दै जान्छन्। त्यो कारणले यो मोडालिटीमा चाहिँ यो उद्देश्यले चाहिँ ब्याङ्किङ सेवा सुविधा नपुगेको ठाउँमा ब्याङ्किङ सेवा सुविधा पुर्याउने, खास गरी माइक्रो फाइनेन्सको सेवाबाट सुरु गर्ने। वित्तीय सेवा पहुँच अभिवृद्धि आयोजना EAFS प्रोजेक्टको सहकार्यमा सञ्चालन भइरहेका स्थानीय संस्थाहरूले वित्तीय पहुँच अभिवृद्धिका लागि त्यहाँका अति विपन्न र पिछडिएको समुदायमा स्थानीय स्तरमा आवश्यक लघुवित्त कार्यक्रम सञ्चालन गरिरहेका छन्। यस्ता संस्थाहरूले लघु कर्जा उपलब्ध गराएर स्थानीय महिलाहरूलाई लघु उद्यमी बनाउन सफल भएका छन्।
वित्तीय सेवाबाट टाढा रहेको समुदाय नै विशेष गरी यी संस्थाहरूका ग्राहक हुन्। छिमेक बैंक राम्रो बैंक हो। त्यो बैंकमा बसेपछि 60,000सम्म ऋण दिन्छ भनेर हामीले भन्यो। अनि के अरे 18% ब्याज लाग्छ। 5 रुपियाँ ब्याज तिर्नु पनि पर्दैन। महिनामा किस्ता तिर्नुपर्छ। महिनामा किस्ता तिर्दा त अलि थोरै नि तिर्नुपर्छ। एकैचोटि त तिर्नु पर्दैन महाजन जस्तो। सब खाने वाला भेलै जे सबके सम्पत्ति छै से सब नियममा ढुकेला। ई सब गरीब सबके लागि छियै। गरीब सबके कतौ नहि भेटै छै। ऋण कर्जा नहि दै छै। कोई नहि पतियै छै तऽ ई स्वावलंबन बैंक एलै तऽ हमरो के सब घर के देलकै सलाह सुझाव देलकै तऽ हमरो के गार्जियन सबके चित मन मानले तऽ ओहिमे हमरो के सब घर ढुकलिए तऽ हमरो के 15 जना के समूह भेलिए। मुलुकको आर्थिक विकासका लागि बैंकिङ पहुँच तथा वित्तीय सेवा अभिवृद्धिको आवश्यकतालाई महसुस गरेर नै नेपाल राष्ट्र बैंकले वित्तीय सेवा पहुँच अभिवृद्धि आयोजना EAFS प्रोजेक्ट सञ्चालनको जिम्मेवारी लिएको हो। जस अनुसार आयोजनाले लघुवित्त कार्यक्रमलाई प्रवर्धनात्मक रूपमा अघि बढाएको छ। फाइनान्शियल इन्क्लुजन भित्र त अब हामीले सबै जात जाति भाषा भाषी धर्मावलम्बी सबै कुराहरूलाई समेट्ने कुरा हुन्छ। अब यो चाहिँ हामीले जति जति विकल्पमा लान्छौँ आफ्नो पश्चिमतिर लग्यौँ भने बढी गरेर चाहिँ अब दलितहरू त्यस्तो समुदायको मान्छेहरू चाहिँ यसमा चाहिँ लाभान्वित हुन्छन्। त्यस्तै अर्को चाहिँ के हो भन्दाखेरि हामीले यहाँ युवा बुढा वृद्ध भएका सबै खाले मानिसहरूले चाहिँ यो सुविधा प्राप्त गरून् भन्ने छ। यो इन्क्लुजनमा हामीले सबैलाई समेट्ने यहाँ चाहिँ भौगोलको आधारमा जातिको आधारमा अनि त्यहाँबाट चाहिँ जेन्डरको आधारमा विशेष गरेर अब यो माइक्रो फाइनेन्सको सर्भिसमा चाहिँ हाम्रो चाहिँ महिलाहरू चाहिँ बढी क्लाइन्ट बनाउने चाहिँ त्यस्तो छ। अब यो नेपालको माइक्रो फाइनेन्सको सेक्टरमा चाहिँ 90% भन्दा बढी चाहिँ महिलाहरू क्लाइन्ट बनाइएको छ हैन। त्यो छ। अनि हामीले अझ प्रायोरिटी चाहिँ अब यो पछिल्लो जुन हाम्रो चाहिँ नेपालको संविधान आइरहेछ त्यो संविधानले अब सबै यो चाहिँ समावेशी अब जुन चाहिँ अब पिछडिएका जनजातिहरूलाई महिलाहरूलाई अपाङ्गहरूलाई जुन चाहिँ यो गर्नुपर्छ प्रमोट गर्नुपर्छ भनिरहेको छ। त्यो सेक्टरमा हामीले बढी प्रायोरिटी दिएर काम गर्ने लक्ष्य राखिरहेका छौँ। यस आयोजनाको सहकार्यबाट स्थानीय संस्थाहरूले विशेष गरी अति विपन्न पिछडिएका गरिब तथा ग्रामीण जनताले बिना धितो ऋण प्राप्त गरी आफूलाई पाएक पर्ने व्यवसाय सञ्चालन गर्न पाएका छन् भने ती संस्थाहरूको शाखा विस्तार र नयाँ ग्राहक थप गर्ने कार्यमा आयोजनाबाट वित्तीय अनुदान प्रदान गरी उनीहरूको कार्यलाई सहयोग गर्ने गरेको छ। आर्थिक स्थिति कमजोर भएका गरिब विपन्न वर्गहरूमा कार्यक्रम लानुपर्ने र राष्ट्र बैंककै निर्देशन अनुसार गरिब विपन्न वर्गमा जानको लागि अब ग्रामीण भेगमै पुग्नुपर्छ। सहर बजारमा अरू कमर्सियल वाणिज्य बैंकहरूको बाहुल्यता बढी हुन्छ र आम्दानीको स्थिति पनि बढी हुने भएकोले गर्दाखेरि हाम्रो मेन फोकस भनेकै ग्रामीण इलाकामा हुन्छ। ग्रामीण महिला उत्सुकता विकास मञ्च फरवार्डको 35औं नम्बरको शाखा हो यो शाखा कार्यालय ईश्वरपुर सर्लाही। विशेष गरेर हाम्रो कार्यक्रम गरिब महिला विपन्न आर्थिक अवस्थाबाट पिछडिएका पछाडि पारिएका दलित महिला समुदायहरूमा छन् र तिनीहरूको आय स्तरमा कसरी वृद्धि हुन्छ हिजो अस्ति गरिरहनु भएका क्रियाकलापहरूमा हामी अझै केही ऋण लगानी गरेर आर्थिक अवस्था सुधार गर्न सकिन्छ कि अथवा उहाँहरूलाई अन्य क्रियाकलापहरू गराएर जनचेतना फैलाउन सकिन्छ कि त्यो कुराहरू हामी कार्यहरू गर्दैछौँ। सुरुमा महिला लघु ऋण परियोजनादेखि लिएर अहिलेसम्म आरएमडीसी भयो अन्य संस्थाहरू समेत मिलाउँदै अहिले आएर हामीले एउटा परियोजनाको हिसाबले EFSP-सँग राम्रो सम्झौता राम्रो सुरुवात भएर हामीले 3वटा 4वटा जिल्लामा एकैपल्ट जान अवसर पायौँ। मुलुकको कुल जनसङ्ख्या मध्ये करिब 1/3 जनतामा मात्र ब्याङ्किङ पहुँच रहेको पछिल्लो एक तथ्याङ्कमा उल्लेख गरिएको छ। तर आर्थिक विकासका लागि सबैमा ब्याङ्किङ पहुँचको आवश्यकतालाई महसुस गरी केन्द्रीय ब्याङ्कको अगुवाईमा दात्री निकायको सहयोगमा वित्त पहुँच विस्तार कार्यक्रम सञ्चालनमा ल्याइएको हो। यसले व्यावसायिक ब्याङ्किङ बानी नभए पनि लघुवित्तको पहुँच विस्तारमा सहयोग गर्दै आइरहेको छ।
साथै केही हदसम्म भए पनि अति विपन्न वर्गका महिलाहरूका लागि रोजगारीको अवसर प्रदान गरी आय वृद्धि गरी उनीहरूको जीवनस्तर उकास्न उल्लेखनीय योगदान गरेको छ। दर्शकवृन्द, हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। म लगायत सम्पूर्ण मितलाई बिदा दिनुहोस्। नमस्कार।